नेपालको हितमा समर्पित हुने कानुन विधि होस्। नेपालको हितमा समर्पित हुने कानुन विधि होस्। नेपाली नागरिक सहज नागरिक विदेशी कोही नहोस्। अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्। अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्। नागरिकता कुचक्र नबनोस्। स्वाधीनता सधैँ बचोस्। देशको पुर्खाहरूले देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे। के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र मूल प्रवृत्ति बनाउन खोजेको हो त? मैले सक्न लाएँ सामान सक्नै लाएँ। रातारात बालुवाटारमा बोलाएर विज्ञप्ति निकाल्न लगाइन्छ। जनताको छाती हान्न पुलिसले मागेको भन्ने पार्नका निम्ति यो विज्ञप्ति निकाल्न लगाउने काम कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन? सम्मानित सभा महोदय, कमिसनमा सरकार चुर्लुम्म डुब्न थालेको छ। मलाई शङ्का लागिरहेकै थियो सभा महोदय। एकजना बादलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिए। एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिएँ। यी दुईजनामा नाता पर्छ कि जस्तो लागेको थियो मलाई। नभन्दै यिनी 12 छोरा रहेछन् सभा महोदय। यी फेरि बादलीका हनुमान पनि जस्तो लाग्थ्यो मलाई। यी बादलीका हनुमान पनि हुन् कि जस्तो लाग्थ्यो। नभन्दै यो हनुमान पनि रहेछन्, किनभने द्वापर युगमा यिनले श्रीलङ्का जलाएका थिए सभा महोदय। अहिले पनि श्रीलङ्का जलिरहेको छ। अहिले नेपाल पनि जलाउँछन् जस्तो लागिरहेछ यिनले। यी हनुमानले हिजो आज जलाउन खोजिरहेछन्। यिनलाई बाँधेर राख्नु पर्यो सभा महोदय। सरकारले भन्नु पर्यो यिनलाई बाँधेर राख्नुहोस्, नत्र यिनले नेपाल जलाउँछ। केही घरानाहरूको कब्जामा रहेको इकोनोमीलाई बाहिर लिएर आउने आँट मौद्रिक नीति मार्फत गरिनुपर्छ। शेयर बजारमा सुधार गर्ने भनेर 4/12को नीति ल्याइयो। यसले ठुलालाई पोस्ने सानोलाई कस्ने काम भयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ शेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन। सम्मानीय सभा महोदय, यो गोली स्वयं सेक्युरिटीले पनि हुँदैन भनेको छ, छर्रा हान्न पाइँदैन भनेको छ। भारत 2027मा संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ। उत्तरोत्तरको चिन्ता अहिले छँदैछ। अनि हामी यति संवेदनशील भूराजनीतिक अवस्था, जनसङ्ख्याको यस्तो संवेदनशील अवस्थामा भएको बेलामा महिलाहरू बिहा गरेर आउनु पनि दिनुपर्छ। अनि म महिलाहरूको दृष्टिकोणबाट भन्न चाहन्छु, अनि नेपाली महिलाले बिहा गरेर अन्त गएपछि पाउनुपर्छ कि पर्दैन त? एउटा छोरी जन्मे पछाडि उसले बाउआमाको अंश लिएर ती वंश चलाएर बस्न सक्छ। त्यस भएको कारणले यो विधेयक र 63 को नागरिकताको प्रावधानले के भन्छ भन्दाखेरि कुनै पनि नेपाली पुरुषले विदेशीसँग बिहे गर्यो, विदेशी महिलासँग बिहे गर्यो भने उनी आउन साथ उनले नागरिकता प्राप्त गर्छ। तर कुनै नेपाली छोरीले कोही अर्को विदेश बिहे गर्न सक्ला। यहाँबाट राजीनामा दिएर गएका अर्थमन्त्रीले सदर गर्नुभयो अरे, रकमान्तर गरेर। रकमान्तर त औषधि किन्न हुन्छ सम्मान्य सभा महोदय। लाइफ सेभिङ मेडिसिनका लागि रकमान्तर गरिन्छ। नेपाली जनताको छातीमा हानेर डम्पिङ गर्न पाइन्छ कि पाइँदैन? राजनीतिमा इमान भन्ने कुरा रहँदैन। मलाई आश्चर्य यो कुरामा लाग्छ कि देशको विहित हुने कुरामा तुरुन्तै मान्ने, तुरुन्तै कानुन ल्याउने, राष्ट्रको स्वाधीनता स्वतन्त्रता सुरक्षा जोगाउने कुरामा यही ठाउँबाट मान्य गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो राज्य साझेदारी कार्यक्रममा हामी संलग्न हुँदैनौँ, नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुमति दिँदैन, हामी पत्र पठाउँछौँ भनेको आजसम्म पत्र जाँदैन। तर नागरिकता यत्रो समितिको छलफललाई मिचेर, संसदीय प्रणालीबाट हामीले अगाडि गर्नुपर्ने प्रक्रियालाई मिचेर यो तुरुन्त आउँछ। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय डाक्टर भीमबहादुर रावललाई उक्त विरोध गर्नुपर्नको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। सम्मान्य सभामुख महोदय, आज भानु जयन्ती, उहाँप्रति यसरी श्रद्धाञ्जली अर्पण गर्न उचित होला। नेपालको हितमा समर्पित हुने कानुन विधि होस्। नेपालको हितमा समर्पित हुने कानुन विधि होस्। नेपाली नागरिक सहज नागरिक विदेशी कोही नहोस्।
अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्, अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्, नागरिकता कुचक्र नबनोस्, स्वाधीनता सधैँ बचोस्। सामान्य सभामुख महोदय, यो नागरिकता सम्बन्धी विषय अत्यन्त संवेदनशील भएको कुरा मैले दोहोऱ्याउनु परेन। मलाई आश्चर्य लाग्छ, अहिले सत्तापक्षमा बस्नुभएका मान्य सदस्यहरूले यो प्रतिवेदनमा छलफल गरेर यहाँ जुन कुरा यसको प्रतिवेदनको दफा 4 मा यो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध काम गरेकी महिलाको सम्बन्धमा 1, 2, 3, 4 क्रमशः यो 2 पेज खर्च गरिएको छ। यो 2 वर्ष के को लागि अभ्यास गरिएको थियो त? हामीले देखेका छौँ कुनै पनि देशले नागरिकताको विषयलाई हेलचेक्राइको विषय, उदार विषय, जसको लागि पनि ढुक्का खोल्ने कसैले पनि गर्दैन। यसको सबैभन्दा बलियो उदाहरण त बेलायत जस्तो देश, जसको कुनै बेला सूर्य कहीँ पनि अस्ताउँदैन थियो, त्यहाँको राजकुमारसँग बिहा गरेको महिलाले समेत नागरिकताको लागि 5 वर्ष कुर्नु पर्ने प्रावधान भएकोले कुर्नुपर्ने भयो। हाम्रो देश भारत 2023 मा संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ। उत्तरोत्तरको चिन्ता अहिले छँदैछ। अनि हामी यति संवेदनशील राजनीतिक अवस्था, जनसङ्ख्याको यस्तो संवेदनशील अवस्थामा भएको बेलामा महिलाहरू बिहा गरेर अनुमति दिनुपर्छ। अनि म महिलाहरूको दृष्टिकोणबाट भन्न चाहन्छु, अनि नेपाली महिलाले बिहा गरेर अन्त गएपछि पाउनुपर्छ कि पर्दैन त? त्यो बेला महिला अधिकार कता जान्छ त? आफ्ना चेली छोरीहरूको अधिकार, नातिनीको अधिकार कता जान्छ त? यो कुनै महिलाको अधिकारलाई हनन गर्ने नदिने भन्ने विषय होइन। नेपाली नागरिकले नागरिक पाउनु पर्यो र विदेशबाट नागरिक हुनको लागि नेपाल आउने जो अङ्गीकृत नागरिकको लागि योग्य हुन्छन् उनीहरूलाई एउटा प्रक्रियाबाट दिनुपर्छ भनेर त यो प्रतिवेदनमा प्रश्न लेखेको छैन। अनि यो प्रतिवेदन अस्वीकार गर्नुपर्ने के कारण आइलाग्यो? यो कुन आकाशवाणी हो? यो कुन समुद्रबाट आयो यो वाणी? हेर्नु, सरकारको पहिलो कर्तव्य भने त देशलाई बलियो बनाउने हो नि। आज हामी जो व्यक्ति यहाँहरू छौँ, जो सरकारमा हौला, के चिरस्थायी हो र? यो त एकदमै तुलनात्मक रूपमा कुरा गर्ने हो भने अत्यन्त अस्थायी हो नि। तर तुलनात्मक रूपमा देश स्थिर हो नि, ठाई हो नि। अनि नागरिकताको विषय जब जब यो देशमा राजनीतिक रूपमा अस्थिरता सिर्जना हुन्छ, जब राजनीतिमा सरकारदेखि राजनीति गडेङगुडुङ हुन्छ, त्यति बेला यो विषय प्रबल बनेर किन आउँछ? यसको उद्देश्य एउटै छ, जनसङ्ख्याको राजनीतिबाट दीर्घकाल रूपमा देशको अस्मितालाई समाप्त गर्ने, देशको स्वाधीनतालाई समाप्त गर्ने। यसको उद्देश्य एउटै यही हो। हाम्रो शक्तिशाली हाम्रा छिमेकी मुलुकहरूले हेर्नु त त्यहाँ नागरिकताको विषय कति कडा छ। मैले यो संविधान निर्माण गर्दा मैले सम्मान्य सभामुख महोदय एउटा कुरा विनम्रतापूर्वक स्मरण गराउनुपर्छ। अहिले सत्तामा रहनुभएका राजनीतिक दलका नेताहरू, नरहनुभएका नेताहरू समेत सबैले त्यहाँ जुन महिलाहरूको बारेमा त्यहाँ हामीले छलफल गरेका थियौँ, उहाँहरूले भन्नुभएको थियो हामी त्यति बेला समयावधि राख्छौँ, अहिले संविधान बनाउने बेला यो गरिहालौँ, पछि हामी सङ्घीय कानुनमा ल्याउँछौँ भनेर उहाँहरूले त्यति बेला भनेको कुरा, उहाँका शब्दहरू जस्ताको तस्तै मैले कम्प्युटरमा लेखेको छु। राजनीतिमा इमान भन्ने कुरा रहँदैन। मलाई आश्चर्य यो कुरामा लाग्छ कि देशको विहित हुने कुरामा तुरुन्तै मान्ने, तुरुन्तै कानुन ल्याउने, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, सुरक्षा जोगाउने कुरामा यही ठाउँबाट मान्य गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो राज्य साझेदारी कार्यक्रममा हामी संलग्न हुँदैनौँ, नेपालको स्वतन्त्र राजनीति अनुमति दिँदैन, हामी पत्र पठाउँछौँ भनेको आजसम्म पत्र जाँदैन। तर नागरिकता यत्रो समितिको छलफललाई मिचेर, संसदीय प्रणालीबाट हामीले अगाडि गर्नुपर्ने प्रक्रियालाई मिचेर यो तुरुन्त आउँछ, तर अमेरिकालाई पत्र जाँदैन। के शक्ति राष्ट्रको अगाडि हामी झन्डै 3 करोड भएको नेपाली, जसको पुर्खाहरूले देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे, के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र, मूल प्रवृत्ति बनाउन खोजेको हो त? यसरी के सरकारको कुनै औचित्य हुन्छ? राज्यको कुनै औचित्य हुन्छ? राज्य र सरकारको औचित्य भनेको त्यो देशलाई चिरकालसम्म सुरक्षित गर्ने, त्यसको अर्थतन्त्रलाई बलियो बनाउने, त्यहाँका नागरिकहरूलाई स्वाभिमानका साथ संसारमा उभिन सक्ने बनाउने। सरकारको औचित्य त्यसैमा होइन त? त्यसकारण सम्मान्य सभामुख महोदय, म विनम्रतापूर्वक नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो यसरी नागरिकता जस्तो संवेदनशील विषयमा 4-5 महिनापछि हामी आम निर्वाचनमा जाँदैछौँ। यो 2 वर्ष गरिएको अभ्यासलाई निरर्थक नतुल्याइयोस् यसरी। र नागरिकताको विषयलाई कुनै राजनीतिक खेल, राजनीतिक लोकप्रियता
या राजनीतिक षड्यन्त्र र दाउपेचको विषय कृपया नबनाइयोस्। यसले राज्यको दीर्घकालीन अस्मिता हितमाथि आँच पुर्याउँछ। त्यसकारणले गर्दा यो नागरिकताका सम्बन्धमा विदेशीलाई ढोका खोल्ने, दुई प्रकारको नागरिकताको लागि ढोका खोल्ने जो नेपालले थेक्नै सक्दैन, थाम्नै सक्दैन। यहाँ गरेका सामान्य कुरा त हामी परिवर्तन गर्न सकिरहेको छैनौँ। 1950 को सन्धिलाई पुनरावलोकन गर्ने भनेर हामीले नेपालको संविधानको धारा 51 को डमा व्यवस्था गऱ्यौँ। त्यहाँ लेख्ने भनेको थियो। म नेताहरूलाई यहीँबाट स्मरण गराउन चाहन्छु, तर पछि के भन्यो भने नलेखौँ, असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र अब उपरान्त समानताको आधारमा सम्झौता गर्ने भन्ने लेख्नुको अन्तर्य त्यो हो भनेर नेताहरूले भन्नुभयो होइन। आजसम्म कुन सम्झौताको पुनरावलोकन भयो? उल्टो असमान सम्झौता हुँदैछन्। नदी नालाहरू उल्टो शक्ति राष्ट्रलाई दिइँदैछ। अनि के हामी फर्केर आफ्नो हक अधिकारलाई गर्न सकेका छौँ? सकेको छैनौँ। त्यस कारणले गर्दा यसरी एउटा देशलाई यस्तो अप्ठ्यारो बेलामा एक प्रकारले भन्ने हो भने चुनावमा जाँदै गर्दाको एउटा सङ्क्रमणकालीन अवस्थामा यस्तो गम्भीर विषयलाई ल्याएर हाम्रो जनसङ्ख्याको राजनीतिबाट देशलाई दीर्घकालीन रूपमा असर पर्ने काम नगरौँ। त्यसकारण मैले यो नागरिकता विधेयक पेश नगरियोस्, यसलाई रोकियोस्, फिर्ता लगियोस् भनेर मैले यो सूचना, विरोधको सूचना मैले दिएको हुँ। कृपया यो विरोधको सूचनालाई गम्भीर रूपमा ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, मलाई शङ्का लागिरहेकै थियो सभामुख महोदय। एकजना बादलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्ने थिए, एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिएँ। यी दुईजनामा नाता पर्छ कि जस्तो लागेको थियो मलाई। नभन्दै यिनी 12 छोरा रहेछन् सभामुख महोदय। यी फेरि बादलीका हनुमान पनि जस्तो लाग्थ्यो मलाई। यी बादलीका हनुमान पनि हुन् कि जस्तो लाग्थ्यो। नभन्दै यो हनुमान पनि रहेछन्, किनभने द्वापर युगमा यिनले श्रीलङ्का जलाएका थिए सभामुख महोदय। अहिले पनि श्रीलङ्का जलिरहेको छ। अहिले नेपाल पनि जलाउँछन् जस्तो लागिरहेको छ यिनले। यी हनुमानले हिजो आज जलाउन खोजिरहेछन्। यिनलाई बाँधेर राख्नु पर्यो सभामुख महोदय। सरकारले भन्नु पर्यो यिनलाई बाँधेर राख्नुहोस्, नत्र यिनले नेपाल जलाउँछन्। हस् सभामुख महोदय, धन्यवाद। गगन कुमार थापा। सम्माननीय सभामुख, आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउँदा अर्थतन्त्रलाई चलायमान हुने गरी ल्याउनुपर्छ। तरलताको अभाव, चुलिँदो व्यापार घाटा, घट्दो विदेशी मुद्रा सञ्चिति, आकाशिदो मूल्य वृद्धि र मागमा सङ्कुचन, यी चुनौतीहरूलाई सामना गर्ने गरी मौद्रिक नीति ल्याइनुपर्छ। परियोजनामा आधारित कर्जा, बैङ्किङ प्रणाली बाहिर रहेको पैसालाई सिस्टममा लिएर आउने कुरा र केही घरानाहरूको कब्जामा रहेको इकोनोमीलाई बाहिर लिएर आउने आँट मौद्रिक नीति मार्फत गरिनुपर्छ। सेयर बजारमा सुधार गर्ने भनेर 4 बारको नीति ल्याइयो। यसले ठुलालाई पोस्ने, सानोलाई कस्ने काम भयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, दिनदिनै मुलुक अत्यन्तै गम्भीर सङ्कटमा फस्दै गएको छ। सरकार एकपछि अरूका निर्णयहरू मुलुकको अर्थतन्त्रलाई गम्भीर धक्का दिने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई धक्का दिने निर्णयहरू गर्दै गइरहेको छ। अहिले 1000 थान 9mm पिस्तोल सरकारले खरिद गर्दैछ। 1150 सर्ट गन खरिद गर्दैछ। 2500 सेल अश्रु ग्यास र गोलीगट्ठा सरकारले किन्दैछ। सरकारले, सम्माननीय सभामुख महोदय, इटलीको सबभन्दा बेरेटा बदनाम कम्पनीबाट कुनै पनि ग्लोबल टेन्डर नगरिकन र सेक्युरिटीको राम्रो अध्ययन नगरिकन अब 12 बोर छर्रा समेत हान्न सक्ने गरी 10 वर्ष पहिले सेक्युरिटीले, मानव अधिकारसँग संस्था सम्बन्धित संस्थाहरूले, आधिकारिक संस्थाहरूले यो अनुचित छ र किन्न हुन्न भनेको छ। तर आज मैले सुन्दैछु सम्माननीय सभामुख महोदय, अहिले यति दबाब दिँदैछ कि 2 दिनभित्र एलसी खोल्न दबाब दिँदैछ अत्यन्तै ठुलो ठाउँबाट।
यो कसका लागि? कमिसनका लागि या जनताको जीवधनको सुरक्षाको लागि? सामान्य सभा महोदय, जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन। सामान्य सभा महोदय, यो गोली स्वयं सेक्युरिटीले पनि हुँदैन भनेको छ, छर्रा हान्न पाइँदैन भनेको छ। हामी मानव अधिकारका लागि अत्यन्तै संवेदनशील मुलुक हौँ। सामान्य सभा महोदय, यस्तो ठाउँमा अरबभन्दा बढीको कमिसनको खेल भइरहेको छ। कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन? सामान्य सभा महोदय, कमिसनमा सरकार चुर्लुम्म डुब्न थालेको छ र सरकार बदनाम भएको छ। सरकार मात्रै बदनाम हुँदैन। नेपालमा यस्तो सरकार छ र चुप्प लाएर बस्ने सञ्चार मिडिया छ र प्रतिपक्ष छ भन्ने कुरा भयो भने यो व्यवस्थामाथि गम्भीर प्रहार हुन्छ। सामान्य सभा महोदय, त्यसकारण वास्तवमा पुलिसका लागि यो खतरनाक काम हो। पुलिसले पाउने त अहिले के हो भने प्लास्टिकका गोलीहरूको कुरा चलेको छ। यो के हो भने हावामा हाँसको बथानहरू झार्नका निम्ति हामी छर्रा हान्छौँ। सामान्य सभा महोदय, जनताको छातीमा हान्नका निम्ति छर्रा ल्याउने यो बन्दुक किन्ने इजाजत कसले दिएको छ र किन यति हतारो गरेर 2 दिनभित्र एलसी खोल्नु पर्यो? सामान्य सभा महोदय, केका लागि, कसको लागि? मैले त सुनेको छु सामान्य सभा महोदय, अत्यन्तै गम्भीर छ यो कुरा। यहाँबाट राजीनामा दिएर गएका अर्थमन्त्रीले सदर गर्नुभयो अरे, रकमान्तर गरेर। रकमान्तर त औषधि किन्न हुन्छ। सामान्य सभा महोदय, लाइफ सेभिङ मेडिसिनका लागि रकमान्तर गरिन्छ। अनि हामीले कुनै योजना पुरा हुन सकेन, पुँजीगत खर्चको रकमान्तर गरेर त्यसलाई हामी सम्पन्न गर्छौँ। सामान्य सभा महोदय, तर यहाँ त छर्रा हान्नका निम्ति हतारमा एलसी खोल्न दबाब दिइँदैछ अझ। यस कारणले यसले के गर्छ भने विदेशी मुद्राको सञ्चितमा चाप पर्यो, दबाब पर्यो भन्दैछौँ हामी। तर बदनाम कम्पनी इटलीको बेरेटा कम्पनीबाट हामी किन किन्दैछौँ? सामान्य सभा महोदय, किन खरिद गर्दैछौँ? र ती पनि डेट एक्सपायर उनीहरू त्यसलाई व्यवस्थापन गर्न चाहन्छन्, डम्पिङ गर्न चाहन्छन्। तर जनताको, नेपाली जनताको छातीमा हानेर डम्पिङ गर्न पाइन्छ कि पाइँदैन? यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। सामान्य सभा महोदय, त्यसकारण हामी भन्न चाहन्छौँ कि नियमित बजेट होइन। सामान्य सभा महोदय, यो रकमान्तर गरेर जनताको छातीमा गोली हानेर पुलिस प्रशासनलाई बदनाम गर्न पुलिसले माग गरेको छैन। हामीलाई थाहा छ दबावको आधारमा विज्ञप्ति निकाल्न लगाइयो। यहाँ संसदीय दलमा एमाले संसदीय दलले यहाँ कुरा उठाइसकेपछि रातारात बालुवाटारमा बोलाएर विज्ञप्ति निकाल्न लगाइन्छ। जनताको छाती हान्न पुलिसले मागेको भन्ने पार्नका निम्ति यो विज्ञप्ति निकाल्न लगाउने काम कसरी भयो? त्यसकारण म माग्न चाहन्छु सम्मानित सभा हुँदै यहाँ संसदीय दलको तर्फबाट माग गर्न चाहन्छु। यहाँ सम्मानीय प्रधानमन्त्री गृहमन्त्रीले भन्नु पर्यो कुन डेटमा कसले माग गर्यो र उहाँले कुन मूल्यमा कसरी खरिद गर्नुभयो र यो खरिद गर्न आवश्यक हो कि होइन, यसको औचित्य पुष्टि गर्नुपर्दछ र यो संसद जानकार हुनु पाउनु पर्दछ। सम्मानित सभा महोदय, संसदको अधिकार हो, सम्पूर्ण नेपालीको अधिकार हो भने यो सम्मानित संसदले के कति कारणले त्यो बदनाम कम्पनीबाट खरिद गर्नु परेको हो, एलसी खोल्नु परेको हो र त्यो सेक्युरिटीले 10 वर्ष पहिले नै डिनाइ गरेका त्यस्ता हात हतियार किन ल्याउनु परेको र रकमान्तर गरिकन किन ल्याउनु परेको, त्यसको सम्पूर्ण डिटेल यो संसद जान्न चाहन्छ। सम्मानित सभा महोदय, र जबसम्म यो संसद जानकार हुँदैन तबसम्म हाम्रो यो माग जारी रहन्छ र हामी भन्न चाहन्छौँ संसदको अधिकार हो र यसरी यहाँबाट राजीनामा दिएर गएर त्यो रकमान्तर गरेर सदर गर्नुपर्ने बाध्यता किन पर्यो र त्यो किन प्रधानमन्त्रीज्यूले आदेश गर्नुभएको हो कि होइन, या गृह मन्त्रालय यसबारेमा जानकार छ कि छैन, गृह मन्त्रालयको कुन अङ्गले माग गर्यो, कुन निकायले माग गर्यो, सेक्युरिटीको कुन अङ्गले माग गर्यो र कुन मितिमा गरेर त्यही इटलीको बदनाम कम्पनीकै खरिद गर्नुपर्ने किन पर्यो र त्यसका लागि असुसेल र प्लास्टिकका गोलीहरू त त्योभन्दा सस्तो ठाउँबाट मैले सक्न लाएँ। सक्नै लाएँ र यसरी ती प्लास्टिकका गोलीहरू या असुस ग्यासका सेलहरू पनि त्यसमा मानव शरीरलाई ऐद नहुने गरी ल्याउनु पर्ने मापदण्ड छ। सम्मानित सभा महोदय, सेक्युरिटीको यो मापदण्ड छ। मानव अधिकार आयोगले सिफारिस गरेको छ, भनेको छ यो बल प्रयोग गर्न पाइन्न भनेर। त्यसका लागि छातीमा पाल पार्ने गरी 12 बोर समेत भन्ने चलन छ, त्यसलाई समेत त्यो सर्टगनको
किन हामीले खरिद गर्नु पर्यो? टुङ्ग्याउनु सबै। यसकारण यसको सम्पूर्ण स्पष्टीकरण, यो सम्पूर्ण जानकारी संसद लिन चाहन्छ, त्यसको जवाफ संसदलाई चाहियो। धन्यवाद। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री शेरबहादुर तामाङलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, नागरिकता सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, यो चाहिँ नेपालको संविधान चाहिँ 2072 मा मात्र आछ र यो 63 को हामी संशोधन गर्दैछौँ 72 अनुसार मिलाउनलाई हो। त्यस भएको कारणले 63 मा संशोधन चाहिँ 72 अनुसार मिलाउने गरी ल्याएकै छैन। 72 मा जति नयाँ नागरिकता सम्बन्धी प्रावधानहरू छ यो संशोधनमा आएकै छैन, 1-2वटा विषय मात्र छोएको छ। त्यस कारणले यो फेरि नयाँ ढङ्गले बनाएर पेश गर्न जरुरी छ र बरु यसभन्दा अगाडि संसदमा पेश भएको विधेयक त्यो चाहिँ प्रतिवेदन समेत भएर यहाँ आइसकेको, त्यो फिर्ता लानु पर्ने थिएन, बरु त्यसैलाई पास गरेको थियो भने यो 72 अनुसार चाहिँ संशोधित हुन्थ्यो, यो अनुसार चाहिँ त्यसलाई म्याच खान्थ्यो। तर अहिले आएको चाहिँ यो त्यसले म्याच खाँदैन। त्यसो भएको कारणले यो फिर्ता गर्नुपर्छ, यो त्यसैले म विरोध गर्दैछु यसमा। अर्को खास गरी नेपालको संविधान 2012ले के अरे 72 को धारा 12ले चाहिँ वंशीय आधारमा पहिचानको नागरिकता प्रदान गर्ने आमा बाबाको नामबाट भने पछाडि यहाँ चाहिँ उसको लैङ्गिक पहिचान चाहिँ खुल्नु पर्दछ। यसमा त्यो विषय आएकै छैन। जब संविधानले लैङ्गिक पहिचानसहित चाहिँ नागरिकता दिने व्यवस्था गरेको छ अनि यसमा किन आउँदैन, यसमा किन लेखिँदैन? भोलि यो ऐन मात्र यसलाई नागरिकता जारी गर्ने रे लैङ्गिक पहिचान चाहिँ प्राप्त गर्दैन, अर्थात् यहाँ चाहिँ लाखौँ नेपालीहरू जो चाहिँ तेस्रो लिङ्गी छन् र उनीहरूले नागरिकता प्राप्त गर्ने कुरा वास्तवमा यसले चाहिँ बोल्दैन। त्यस भएको कारणले यो कुरालाई खोइ के हेरेर बस्नु भएको छ उहाँहरू कि उहाँहरू नागरिकताबाट वञ्चित हुने स्थिति चाहिँ यो ऐनले प्रष्ट देखिन्छ, यो अहिले आएको विधेयकले। त्यसै गरी बाबुको पहिचान र आमाको पहिचान र आमाको पहिचानलाई भन्दा बाउको पहिचानलाई प्रमुख मानिएको छ। पितृत्व ठेगाना नभएको यदि त्यस्तो छ भने आमाबाट जन्मेको वंशजको पाउने, तर पितृत्व विदेशको हो भन्ने प्राप्त हुनसाथ थाहा हुनसाथ उसलाई चाहिँ तपाईँको उसको नागरिकता चाहिँ वंशजको खोसेर अङ्गीकृत गर्ने कुरा यो समानताको हकको विपरीत छ। त्यस भएको कारणले यो अहिले जुन आएको छ यो विषय चाहिँ यसले समेट्दैन, यो कुरालाई राम्रोसँग पर्छ। र यहाँ म के भन्न चाहन्छु भने संविधानको धारा 38(1) ले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेर प्रष्ट भनेको छ। यो भनेको के हो? समान वंशीय हक। त्यसै गरी धारा 18 को समानताको हकमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यसको अर्थ बुझ्नु होला। यसको अर्थ के हो भने कुनै एउटा छोरी जन्मे पछाडि उसले बाउआमाको अंश लिएर ती वंश चलाएर बस्न सक्छ। त्यस भएको कारणले यो विधेयक र 63 को नागरिकताको प्रावधानले के भन्छ भन्दाखेरि कुनै पनि नेपाली पुरुषले विदेशीसँग बिहे गर्यो, विदेशी महिलासँग बिहे गर्यो भने उनी आउन साथ उनले नागरिकता प्राप्त गर्छ। तर कुनै नेपाली छोरीले कोही अर्को विदेश बिहे गर्न सक्ला। अर्थात् कुनै एउटा समानताको हकले हामीले के प्रत्याभूत गर्छ भने कुनै महिला वा पुरुष अर्थात् कुनै पनि लिङ्गको उसलाई समानताको हक सबैलाई बराबरी छ र समानताको हक अनुसार वासस्थान छनौट अर्थात् सुरक्षित वासस्थान प्राप्त गर्ने हक सबैलाई छ। त्यसै गरी परिवार बसाल्ने हक पनि सबैलाई छ, त्यो पुरुषलाई मात्र होइन महिलालाई पनि त्यत्तिकै हक छ। त्यस भएको कारणले त्यो हकको प्रत्याभूत गर्ने कि नगर्ने, यदि त्यो हकको प्रत्याभूत गरेन भने पुरुष चाहिँ यहाँ जुगा उम्रेकाहरूले कोही बिहे गर्दैछन्, जो आउनुभयो विवाह गर्नुभयो नेपालको नागरिकता प्राप्त गर्नुभयो गरिसक्यो। तर अब यो विधेयकहरू अर्थात् 63 को चाहिँ यदि नागरिकता ऐनलाई नै मान्ने हो भने नेपाली पुरुषले बिहे गर्नेवाला कोही विदेशमा जन्मिँदैछ, कोही विदेशी चेलीहरू जन्मिँदैछ, नेपाली पुरुषले बिहे गर्ने हो रे भोलि भविष्यमा, अनि तिनका नागरिकताको सुरक्षित हामी यसमा गर्दैछौँ। तर नेपाली आमाले जन्माएका नेपाली छोरीहरूको नागरिकताको किन ग्यारेन्टी गर्दैनौँ?
उहाँहरूको नागरिकताको सुरक्षित हुन्छ कि हुँदैन? त्यसैले समानताको हकको विपरीत हामी जान हुँदैन। संविधानको संविधानमा उल्लेख गरेका कैयौँ हामीले हकहरू, समानताको हक, त्यसै गरी महिलाको हकमा सुरक्षित गरेका हक, यस्ता हकहरूलाई हामीले राम्रोसँग चाहिँ यो नागरिकतामा समानता दिन सकेनौँ भने हामीले 62-63 को क्रान्ति गरेर बनाएको 72 को संविधान वास्तवमा यो संविधानको मर्म र भावना यसले बोक्न सक्दैन। त्यसैले हामी असमानतामै बस्छौँ, हामी समानता दिन सक्दैनौँ भन्ने हो भने फेरि भन्नु पर्यो। यदि होइन हामीले संविधानमा समानताको हक लेख्छ भने हामीले सबैलाई बराबरी गर्नु पर्यो। नेपाली नागरिकले विवाह गर्ने विदेशी जोसुकै हुन सकुन्, पुरुषले बिहे गरे आओस् कि महिलाले बिहे गरे आओस्, ती चाहिँ यदि महिलाको हक अन्तर्गत हामीले वंशको हक दिन्छ भने त्यही घरमा पुरुषले कोही महिलालाई बिहे गरेर त्यो घरमा ल्याउन सक्छन् भने महिलाले बिहे गरेर पुरुष ल्याउन सक्ने कि नसक्ने, विदेशी वा स्वदेशी जोसुकै हुन सक्छ, उसले आफ्नो परिवार छनौट गर्न पाउने कि नपाउने, उसले आफ्नो चाहिँ श्रीमान रोज्न पाउने कि नपाउने, पुरुषले रोज्न पाउने, पुरुषले रोजेको कोही विदेशी श्रीमतीहरू, विदेशी छोरीहरूलाई तत्काल नागरिकता प्राप्त हुने, तर नेपाली छोरीहरूले रोजेका अर्थात् नेपाली आमाहरूले जन्माएका सन्तानले वास्तवमा तिनका नागरिकताको हक, अर्थात् यहाँ वास्तवमा हामीले त्यही भएर यहाँ जन्मसिद्ध नागरिकले नागरिकता पाउने कुराहरूलाई हामीले अझै स्पष्टका साथ यसमा ल्याएकै छैन। त्यसैले यो यति तरिकाले, हल्का तरिकाले हामीले नयाँ संविधान बनाइसकेपछि संविधानमा राखेका प्रावधानहरूलाई, त्यो संविधानले दिएका जन्मसिद्धले पाउने नागरिकताको कुरालाई हामीले थोकमा चाहिँ यहाँ हिसाब गरिरहेका छौँ। 72 साल असोज 3 गतेभन्दा अगाडि जन्मेका यस्ता खालका शब्दहरू प्रयोग गरिएको छ। यो भने के नागरिकता बेला बेलामा खुल्ने टेन्डर हो र? त्यसो भएको कारणले यस्तो होइन। त्यसैले यसलाई अलि रिराइट गरौँ, अलि नयाँ ढङ्गले ल्याउँ र यो संविधानले व्याख्या गरेको, संविधानले उल्लेख गरेका विषयहरूलाई पुरा यसलाई हेरेर यो ढङ्गले लिएर आउँ। त्यसै गरी यो चाहिँ समय सकियो। खास गरी म सिद्धौँलाई सहमुख महोदय कि खास गरी नेपालमा जन्मेका र विदेशमा खास गरी ब्रिटिस गोर्खा, सिङ्गापुरमा जो नेपाली नागरिक हुन्, नेपालका हुन्, उनीहरू काम गर्न गएका छन्, हाम्रो नेपालको सन्धि सम्झौता अनुसार काम गर्न गएका छन् र उनीहरूको वंशीय नागरिकताको निरन्तरता, उनको र उनका सन्तानको वंशीय नागरिकताको निरन्तरता समेत यो विधेयकमा आएन। त्यसो भएको कारणले यो विधेयकले धेरै कुरा समेट्दैन। त्यसैले यसलाई पुनः रिराइट गरी आउँ र त्यसपछि मात्रै फेरि यो संसदभित्र छलफल गरौँ। धन्यवाद।